अहिलेको समयमा सामाजिक सञ्जाल चलाउन नजाने बालबालिकाहरू कमै होलान्। सानै उमेरदेखि नै उनीहरूले फेसबुक, मेसेन्जर, भाइबर अनि त्यसै गरी युट्युब के हो भन्ने कुरा उनीहरूले राम्रोसँग जानिसकेको हुन्छन् र उनीहरूले प्रयोग गर्न सक्दछन्। के तपाईँको घरमा बालबालिका छन्? उनीहरूले युट्युब अनि फेसबुक युज गर्दछन् भने उनीहरूले कस्तो तरिकाले युज गर्दछन्, कस्तो किसिमको भिडियोहरू उनीहरूले हेर्दछन्? बालबालिकाहरूको लागि युट्युब, फेसबुक, मेसेन्जरले छुट्टै किसिमको एप्स डेभलप गरेको छ। हामीले चलाउने युट्युब एप्समा पनि बालबालिकाहरूको लागि सेटिङ मिलाएर युट्युब किड्स मोड लगाउन सक्दछौँ, जुन चाहिँ एडल्ट भिडियोहरू हामी त्यहाँ पाउँदैनौँ र तपाईँले ढुक्क भएर आफ्नो बालबच्चालाई चाहिँ बालबालिकालाई चाहिँ मोबाइल अथवा डिभाइस छोड्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक मेसेन्जर पनि किड्स मेसेन्जर डाउनलोड गरेर बालबालिकालाई दिन सक्नुहुन्छ। यस्तै यावत थोकहरू आज हामी डिस्कस गर्नेछौँ। नमस्ते, तपाईँलाई स्वागत छ टेक्निकल साइन्स च्यानलमा र यस्तै यावत भिडियोहरूको जानकारी पाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला। हुन्छ, आजको भिडियो सुरु गरौँ। साथीहरू, हामीले चलाउने युट्युबमा बालबालिकाहरूको लागि चाहिँ हामीले यसरी सेटिङ मिलाउन सक्दछौँ। सुरु हामी युट्युबमा गएर त्यसपछि यसको चाहिँ यहाँ जेनरलमा, त्यसपछि रिस्ट्रिक्ट मोडमा हामी जान सक्दछौँ। यो गर्नाले हामीले चाहिँ के हुन्छ भन्दाखेरि यो युट्युबमा चाहिँ एडल्ट भिडियोहरू आउँदैन अनि सजिलै हामी किड्स भिडियोहरू मात्रै लगाउन सक्दछौँ। अनि त्यसै गरी अर्को युट्युब एप्स पनि हामी पाउन सक्दछौँ। यदि अब साना बालबालिकाहरूको लागि चाहिँ युट्युब किड्स भन्ने हुन्छ। यहाँ प्ले स्टोरमा गएर युट्युब किड्स यसलाई मैले डाउनलोड गरेको छैन। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यस्तो किसिमको भिडियोहरू जुन बालबालिकाहरूको लागि चाहिने भिडियोहरू मात्रै, ज्ञानगुणको भिडियोहरू मात्रै, प्री स्कुल भिडियोहरू अब यसमा पनि एज अनुसार हुन्छ। जस्तै अब अन्डर 4 एजको छुट्टै भिडियोहरू, अब यो एज अनुसारको अब 5 to 7 एजको छुट्टै भिडियो होइन, त्यस्तै किसिमको भिडियोहरू यो एज प्यारेन्टले चाहिँ कन्ट्रोल गरेर लगाउन सक्दछन्। यसमा चाहिँ अनि टाइम पनि सेट गर्न मिल्दछ। यहाँ हेर्न सक्नुहुन्छ टाइमहरू सेट गरेर अब कति दिने भन्ने कुराहरू गर्न मिल्दछ। यहाँ धेरै अप्सनहरू छ। यो सजिलो छ चलाउन। तपाईँले यो डाउनलोड गरेर आफ्नो बालबालिकालाई दिनुभयो भने धेरै कुराहरू युट्युबबाट उनीहरूले सिक्न सक्दछन् अहिलेको यो सिचुएसनमा होइन। त्यसै गरी अब मेसेन्जरमा पनि अब अरू मेसेन्जर हुन्छ नि त हाम्रो। अरू मेसेन्जरमा प्राय बालबालिकाहरूले चलाउने मेसेन्जर कुराकानी गर्नलाई चाहिँ हामी मेसेन्जर किड्स डाउनलोड गर्न सक्छौँ त्यसरी नै। अनि यसबाट चाहिँ के हुन्छ भन्दाखेरि यहाँ नि हेर्न सक्नुहुन्छ। यहाँ म्यासेज अब सबै प्यारेन्ट्सले कन्ट्रोल गर्न सक्दछ योबाट होइन। अब उनीहरूले के कस्तो म्यासेज पठाएको छ प्यारेन्ट्सले हेर्न सक्दछ। यिनीहरूले यो चलाउँदाखेरि धेरै कुराहरू सिक्ने गर्दछन् जो होस् होइन। यसमा पनि अब यसमा नि यो किड्स मोडमा हो। यसमा प्रायः जसो हामीले चाहिँ के हुन्छ भने बालबालिकाहरूलाई चाहिने अनि बालबालिकाहरू केन्द्रित भएर चाहिँ यो एप्स डेभलप भएको छ। यसलाई तपाईँले ट्राई गर्न सक्नुहुन्छ आफ्नो बालबालिकाहरूलाई। अनि यदि उनीहरूले अब एडल्ट कुराहरू चलाउँछन् भने होइन, जस्तै अब युट्युब, फेसबुकहरू हाम्रो जस्तै चलाउँछ भने उनीहरूले अब कहिले कस्तो के गरिदिइरहेको हुन्छन्, कहिले कता म्यासेज गरिदिइरहेको हुन्छन् होइन। त्यही भएर तपाईँले यसलाई ट्राई गर्नुहोस् र यदि यो भिडियो तपाईँलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई सपोर्ट गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु तपाईँलाई। आजलाई यति नै। बाई।